हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म आलुको अचार बनाउन गइरहेको छु। आलु, काँक्रो अनि हरियो केराउ, तिलको छोप, यसमा चाहिँ मैले पिरोको लागि डल्ले खोर्सानी हालेर छु। अलि पिरो खाने बानी छ मलाई, म धुलो खोर्सानी खासै खाँदिनँ। पिरोमा चाहिँ डल्ले खोर्सानीहरू नै हाल्ने गरेको छु। यसमा मैले नुन मसलाहरू सबै हालिसकेँ। त्यसपछि तोरीको तेल तताएर यसमा मेथी पड्काएर बेसार अलि सेलाएपछि बेसार हालेर अनि अचार हालेँ। अनि देख्न सक्नुहुन्छ। अनि थोरै पानी राखेर मोल्ने गरेको छु। त्यसले गर्दा चाहिँ अलि रसिलो बनाउँछ, अचार सुक्खा हुन दिँदैन। अमिलोमा चाहिँ मैले चुक अमिलो, मलाई मेरो फुपू दिदीले ल्याइदिनु भएको थियो चुक अमिलो, त्यही हालेको छु। एकदम अरू अमिलो पनि अरू कागती यिनीहरूको चाहिँ अलिक तितो लाग्ने मलाई, अनि त्यही भएर चुक अमिलो नै हाल्ने गरेको छु। ओके।